के तपाईलाई थाहा छ विश्वकै सबैभन्दा सुन्दर प्रजातिको चराको नाम के होला? अनि एउटा यस्तो सोलर पावर प्लान्ट जसलाई माथिबाट हेर्दाखेरि यस्तो पाण्डा देखिने गर्छ। अनि साथीहरू, चराहरूमा यस्तो केही प्रजातिका चराहरू छन् जसले आफ्नो गुँडमा यस्ता सिगरेटका टुक्राहरू राख्ने गर्दछ। आखिर यस्तो गर्नाले के हुन्छ त? साथीहरू, यस्तै ज्ञानका कुराहरू थाहा पाउनको लागि फ्याक्ट संसार टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि घन्टीलाई अलमा राख्नुस् र भिडियोलाई बिना स्किप पुरा हेरिदिनु होला। ओके, लेट्स स्टार्ट। नम्बर 10। साथीहरू, टेस्ला कम्पनी जसले कार बनाउँदछ र जसको मालिक एलोन मस्क हो, के तपाईहरूलाई थाहा छ एलोन मस्कले अहिलेसम्म आफ्नो टेस्ला कम्पनीको विज्ञापनमा 1 रुपैयाँ पनि खर्च गरेको छैन। एलोन मस्कको यो विश्वास छ कि एडभर्टाइज गरेर मान्छेहरूको मन जित्न सक्दैन, तर त्यो एडभर्टाइज गर्ने पैसाले नयाँ प्रोडक्टहरू र नयाँ टेक्नोलोजीमा इन्भेस्ट गर्नु विश्वास राखेको छ। नम्बर 9। साथीहरू, चाइनामा एउटा यस्तो सोलर पावर प्लान्ट छ जसलाई चाहिँ माथिबाट हेर्दाखेरि यस्तो पाण्डाको आकृति देखिने गर्छ र यो पावर प्लान्ट करिब 250 एकड जमिनमा फैलिएको छ र यो पावर प्लान्टबाट लगभग 1000 मेगावाट बिजुली उत्पादन गरिन्छ। नम्बर 8। साथीहरू, सुन त हामीहरूलाई थाहै छ जुन चाहिँ नि पहेँलो रङको हुने गर्छ, तर के तपाईँहरूलाई थाहा छ एउटा यस्तो सुन जसको रङ सेतो हुने गर्छ? हो साथीहरू, जब प्राचीन समयमा नुनको मूल्य अति नै उच्च रहेको थियो त्यो समय मानिसहरूले नुनलाई सेतो सुन भन्ने गर्थ्यो। वाओ। नम्बर 7। साथीहरू, हामीहरू एक न एक पटक त रोएको नै छौँ र रुँदाखेरि हाम्रो आँखाबाट आँसु आउने गर्छ, तर के तपाईँहरूलाई थाहा छ जो व्यक्तिहरू धेरै रुने गर्छ त्यो व्यक्तिको आँखामा ब्याक्टेरियाहरू र सङ्क्रमण हुने समस्या एकदमै थोरै हुने गर्छ। किनकि साथीहरू, जब हामी रुन्छौँ तब हाम्रो आँसुको साथसाथमा एउटा लाइजोजेम भन्ने नामको तत्त्व हाम्रो आँसुबाट आउने गर्छ र त्यसले गर्दाखेरि हाम्रो आँखालाई सफा अनि स्वस्थ राख्न मद्दत गर्छ। नम्बर 6। साथीहरू, धेरैजसो किसानहरूले आजसम्म पनि भारी बोक्नको लागि यस्तो गाडाको प्रयोग गर्ने गर्छ र त्यो गाडालाई तान्नलाई 2वटा गोरुहरूको खाँचो पर्ने गर्छ, तर साथीहरू वास्तवमा ती गोरुहरूलाई एकदमै भार हुने गर्छ र त्यसै कुरालाई मध्यनजर गर्दै एकजना किसानले त्यो गाडाको अगाडिको भागमा यस्तो खालको चक्का फिट गरिदिन्छ जसले गर्दा गोरुहरूलाई एकदमै सजिलो हुने गर्छ। अब गोरुले खाली मात्र गाडालाई तान्नको लागि मात्र बल लगाउनु पर्ने हुन्छ र यो फोटोले बुझाउँछ हामीहरूले जनावरहरूको पनि दुःखलाई बुझिदिनु पर्छ। नम्बर 5। साथीहरू, प्रशान्त महासागरको यस्ता गहिराईहरूमा एउटा दुर्लभ प्रजातिको octupus हुने गर्छ जुन चाहिँ नि तपाईँहरूले फोटोमा देख्न सक्नुहुन्छ। साथीहरू, यो octopus एउटा यस्तो प्रजाति हो जुन चाहिँ नि पुरा पारदर्शी हुने गर्छ। हेर्दाखेरि यो octopus सिसाले बनेको जस्तो देखिन्छ र साथीहरू, यो octopus यति पारदर्शी हुन्छ जसले गर्दा यसको भित्री अङ्गहरू हामीले मजाले देख्न सक्छौँ। नम्बर 4। साथीहरू, जब हामी निन्द्राबाट बिउजन्छौँ तब कहिलेकाहीँ हामीलाई निद लाग्दैन, हामी निदाउँछौँ भन्छौँ तर पनि हामीलाई निद लाग्दैन। यस्तो किन हुन्छ होला? साथीहरू, प्राचीन युनानी मानिसहरूको मान्यता अनुसार भन्दा यदि हामीलाई राति निन्द्राबाट बिउजेर हामीलाई फेरि निद लाग्दैन भने त्यो समय हामीहरू कसैको सपनामा देखिएको हुन्छ। यस्तो विश्वास प्राचीन युनानी मानिसहरूले राख्ने गर्थ्यो। नम्बर 3। साथीहरू, चराहरूमा कतिपय यस्ता प्रजातिका चराहरू हुने गर्छ जसले आफ्नो गुँडमा यस्ता सिगरेटका ठुटाहरू जम्मा गरेर राख्ने गर्छ। आखिर किन होला? रिसर्च अनुसार चराहरूले यस्तो राख्नुको कारण ती सिगरेटका ठुटाहरूमा सुर्ती हुने गर्छ र सुर्तीमा निकोटिन भन्ने एउटा विष हुने गर्छ जसको कारणले गर्दा ती गुँडहरूमा कुनै पनि ब्याक्टेरिया र कीटाणुहरू जन्म लिन सक्दैन, जसले गर्दा ती चराहरूको बच्चा एकदम सुरक्षित हुने गर्छ। त्यस कारणले गर्दा यी चराहरूले यस्ता सिगरेटका ठुटाहरू आफ्नो गुँडमा जम्मा गरेको हो। नम्बर 2। साथीहरू, इन्टरनेटकै एउटा यस्तो वेबसाइट जहाँ तपाईँहरूले आफू जस्तै देखिने व्यक्तिहरू खोज्न सक्नुहुन्छ र त्यो वेबसाइटको नाम www.twinstranger.net मा तपाईँहरूले आफू जस्तै यो संसारमा भएको व्यक्तिहरू खोज्न सक्नुहुन्छ। नम्बर 1। साथीहरू, गोल्डन फेसेन्ट भन्ने नामको एउटा चरा हुने गर्छ जुन चाहिँ नि संसारकै सबैभन्दा सुन्दर चरा भनेर चिनिन्छ, जुन चाहिँ तपाईँहरूले फोटोमा देख्न सक्नुहुन्छ। साथीहरू, यसको पखेटाको रङहरू र पखेटाहरूको डिजाइनहरूलाई हेर्नुभयो भने
एकदमै अचम्मको अनि आकर्षित देख्नुहुन्छ। त्यसैले त सबैभन्दा सुन्दर पन्छी भनेर यो चरालाई मान्ने गरेको छ। ल हुन्छ साथीहरू, कृपया भिडियोलाई लाइक गरिदिनुस् अनि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै अपडेटहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुस् अनि घन्टीलाई अलमा राख्नुस् र जतिले पनि अलरेडी सब्सक्राइब गर्नु भइसकेको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद।